नमस्कार, म मिमन पुलामी। संघीय गणतन्त्र नेपालको नयाँ अभ्यास हो पहिलो प्रदेश सभा, प्रदेश संसद, प्रदेश सरकार। संघीयता कार्यान्वयनका लागि प्रदेश संसद सरकारका हरेक काम कारवाहीको चासो छ आम जनतालाई। हामी सात प्रदेश सभा, सात सरकारका हर क्रियाकलापको सूक्ष्म र निरन्तर निगरानी गर्नेछौँ कार्यक्रम प्रदेश डायरीमा। प्रदेशका समाचार प्रदेशबाटै अनि प्रदेश संसद र सरकारका गतिविधि जस्ताको त्यस्तै पस्कने हाम्रो प्रयास हो कार्यक्रम प्रदेश डायरी। प्रदेश डायरीमा प्रदेश एक, दुई, तिन, चार, पाँच, छ र सात गरी सबैका संसदीय काम कारवाही र गतिविधिहरूको निरन्तर निगरानी, फलोअप र समीक्षा गरिनेछ। दर्शकवृन्द, कार्यक्रम प्रदेश डायरीमा देशका सात प्रदेशमध्ये प्रदेश नम्बर तिनको 2074 साल माघ 18 गते बिहिबार पहिलो बैठक बसेको बैठक सम्बन्धी गतिविधि र बाँकी प्रदेशको बैठक कहिले बस्ला त भन्ने प्रसङ्ग यस अघिका श्रृङ्खलाहरूमा प्रस्तुत गरिसकेका छौँ। यस्तै तपाईँको चासो र जिज्ञासासँग सम्बन्धित प्रदेशका विषयवस्तुका साथमा आज पनि हामी उपस्थित भएका छौँ। प्रदेश बैठकपछि जसरी आम जनतामा कुन प्रदेशमा मुख्यमन्त्री को बन्ला त भन्ने तीव्र प्रतीक्षा र चासो छ, त्यसै गरी मुख्यमन्त्रीका लागि आफूलाई दावेदार मान्ने नेताहरूको दौडधुप पनि निकै तीव्र छ। प्रदेश सभाले नयाँ सरकार गठन प्रक्रिया अघि बढाइरहेका बेला मुख्यमन्त्रीमा दावी पेश गर्नेहरूको प्रतिस्पर्धा पनि निकै रोचक छ। प्रदेश दुई बाहेक सबै प्रदेशमा वाम गठबन्धनको प्रदेश सरकार बन्ने निश्चित छ, तर प्रदेश संसदमा वाम गठबन्धनभित्रै पनि मुख्यमन्त्रीका लागि रोचक प्रतिस्पर्धा छ। को हुन् त मुख्यमन्त्रीका मुख्य दावेदारहरू? हेरौँ यो रिपोर्टमा। वाम गठबन्धन बनाएर चुनाव लडेपछि दुई त्याही बहुमत ल्याएका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले प्रदेशको मुख्यमन्त्री पनि भागबण्डा गरेका छन्, जसमा प्रदेश नम्बर एक, तीन, चार र पाँच एमालेको भागमा र छ र सात माओवादी केन्द्रको भागमा परेको छ। वाम गठबन्धनको भागबण्डा अनुसार प्रदेश नम्बर एक, तीन, चार र पाँचमा एमाले संसदीय दलको नेता नै मुख्यमन्त्री बन्नेछन्। प्रदेश नम्बर छ र सातमा माओवादी केन्द्रको नेतृत्वमा प्रदेश सरकारको गठन हुनेछ। प्रदेश नम्बर पाँचमा भने शंकर पोखरेल संसदीय दलको नेता भइसकेका छन्। उनी दाङ क्षेत्र नम्बर दुई कबाट विजयी भएका हुन्। कुल 87 सीट रहेको प्रदेश पाँचमा एमाले 44 सीट जित्दा माओवादी केन्द्रले 22 सीट जितेको छ। प्रदेश नम्बर एकमा एमालेको नेतृत्व हुने सहमति भए पनि दुईजना आकांक्षी रहेका छन्। प्रदेश एकको मुख्यमन्त्रीमा सचिव भीम आचार्य र शेरधन राईको दावी छ। राई भोजपुरको प्रदेश सभा खबाट निर्वाचित भएका हुन् भने आचार्यले सुनसरी क्षेत्र नम्बर एक खबाट चुनाव जितेका हुन्। 93 सीट रहेको प्रदेश एकमा 52 सीट जित्दै एमाले बहुमत ल्याएको छ। एमालेसँग गठबन्धन गरेको माओवादी केन्द्रले 15 सीट जितेको छ। उता प्रदेश नम्बर दुईमा मधेसी गठबन्धनका पाँचजना आकांक्षी रहेका छन्। संघीय समाजवादी फोरमका विजय यादव, लालबाबु रावत र शैलेश शाह तथा राजापाबाट जितेन्द्र सोनल र मनिष सुमन दावेदार छन्। प्रदेश नम्बर दुईमा प्रत्यक्षमा 64 र समानुपातिकमा 43 गरी कुल 107 सीट छ। यता सबैभन्दा बढी प्रदेशसभा सदस्य रहेको प्रदेश नम्बर तीनको मुख्यमन्त्रीका लागि नेकपा एमालेका नेताहरूमा दौडधुप शुरू भएको छ। पहिलो बैठक स्थलमा सांसद सदस्य र संचारकर्मी माझ एमालेका उपाध्यक्ष अष्टलक्ष्मी साके, पोलिट ब्युरो सदस्य राजेन्द्र प्रसाद पाण्डे, पोलिट ब्युरो सदस्य पशुपति चौलागाई, पोलिट ब्युरो सदस्य सानुकुमार श्रेष्ठ, केन्द्रीय सदस्य कैलाश ढुङ्गेल, काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख केशव स्थापित, हेटौडा नगरपालिकाका पूर्व प्रमुख तथा ज्येष्ठ सदस्य डोरमणि पौडेलसम्मले मुख्यमन्त्रीमा आकांक्षा देखाएका छन्। धेरै आकांक्षी भएपछि निर्वाचन हुने छाँट देखिएको छ। यी आकांक्षी मध्ये कोही सभामुख वा उपसभामुख हुने पनि सम्भावना छ। अन्य प्रदेशमा पनि महिला मुख्यमन्त्री हुने सम्भावना नरहेको र जातीयता सन्तुलनको दृष्टिले उपाध्यक्ष शाक्य मुख्यमन्त्री बन्ने आंकलन गरे पनि नेता पाण्डेले पनि आफूलाई सशक्त दावेदार बनाएका छन्।
नेत्री साक्यले आफूले सबैलाई समेटेर अघि बढ्ने र यस प्रदेशलाई नमूना बनाउन प्रतिबद्ध रहेको प्रतिक्रिया दिइन् भने नेता पाण्डेले अन्य उम्मेद्वारले भन्दा आफूले विकास र समृद्धिको अगुवाई गर्न सक्ने दावी गरे। नेता चौलागाई भने आफू अन्तर्वार्ता दिँदै नहिँड्ने र पार्टीले दिएको जिम्मेवारी ग्रहण गर्ने बताए। ज्येष्ठ सदस्य पौडेलले पार्टीले निर्णय गरेमा आफू मुख्यमन्त्री वा सभामुख हुन तयार रहेको बताए। चीनको केरुङ नाकादेखि प्रदेश नम्बर दुईको बिरगंज भन्सारसम्म जोडिएको यस प्रदेशमा विकास र समृद्धिको खाकासहित मुख्यमन्त्रीको आकांक्षा व्यक्त गर्ने नेता मध्ये पार्टीका शीर्ष नेताको आशीर्वाद र सद्भाव कसलाई प्रकट हुने हो, त्यस आधारमा पनि को विजयी हुने भन्ने अनुमान लगाउन सकिनेछ। एमालेको यही माघ 16 स्थायी कमिटी बैठकले प्रदेश संसदीय दलको नेतामा सहमति नभए मतदान गर्ने निर्णयले पनि आकांक्षी बढ़ाएको छ। संविधान बमोजिम संसदमा बहुमत प्राप्त दलका नेतालाई प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्त गर्ने व्यवस्था छ। एमाले एक्लै पनि बहुमतमा रहेको यस प्रदेशमा वाम गठबन्धनमा रहेका एमाले र नेकपा माओवादी केन्द्र बीच एमालेलाई मुख्यमन्त्री दिने सहमति भइसकेको छ। 7 प्रदेशमध्ये धेरै सांसद 110 सदस्य भएको यस प्रदेश नम्बर 3 एमालेका 58 सदस्य छन्। यस्तै प्रदेश नम्बर 4 मुख्यमन्त्रीमा सचिव पृथ्वी सुब्बा गुरूङ र नेता किरण गुरूङले दावी गर्दै आएका छन्। एमाले सचिव पृथ्वी सुब्बा लमजुङ प्रदेश सभा खबाट विजय भएका हुन्। अर्कातिर किरण गुरूङ तनहु क्षेत्र नम्बर 2 खबाट विजय भएका हुन्। 60 सीट रहेको प्रदेश 4 एमाले 27 र माओवादी केन्द्रले 12 सीट जितेको छ। त्यसै गरी प्रदेश नम्बर 6 मुख्यमन्त्रीका लागि माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाही प्रमुख दावेदार छन्। शाही कालीकोट प्रदेश सभा खबाट निर्वाचित भएका हुन्। 40 सीट रहेका प्रदेश 6 एमाले 20 सीट जितेको छ भने माओवादी केन्द्रले 14 सीट जितेको छ। प्रदेश नम्बर 7 मुख्यमन्त्रीका लागि भने माओवादी केन्द्रले डोठीबाट प्रदेश सभामा निर्वाचित सांसद त्रिलोचन भट्टलाई सिफारिश गरेको छ। वाम गठबन्धनले प्रदेश नम्बर 7 मुख्यमन्त्री माओवादी केन्द्रलाई दिने सहमति गरेसँगै उक्त दलले पार्टीको प्रदेश कार्यालयबाट सांसद भट्टको नाम सिफारिश गरेको हो। प्रदेश नम्बर 7 अस्थायी मुकाम धनगढ़ीलाई नै कायम गर्ने गरी पहाड़लाई मुख्यमन्त्री दिन सन्तुलन मिलाउने क्रममा भट्टलाई माओवादीले सिफारिश गरेको आंकलन गरेको छ। प्रदेश नम्बर 7 कंग्रेसबाट 4 निर्वाचित र 8 समानुपातिक गरी 12 सांसद छन्। 53 जना सांसद रहेको प्रदेश नम्बर 7 नेकपा एमालेका 25, माओवादी केन्द्रका 14, नेपाली कंग्रेसका 12 र राष्ट्रिय जनता पार्टीका 2 सांसद छन्। 7 प्रदेशमध्ये प्रदेश नम्बर 3 बाहेक अरू कुनै पनि प्रदेशमा मुख्यमन्त्रीका लागि महिलाको नाम चर्चामा समेत छैन। दर्शकवृन्द, कुन प्रदेशमा कुन दलका कुन कुन नेताहरूको मुख्यमन्त्रीको लागि दावेदार देखिएका छन् त भन्ने जानकारी सहितको रिपोर्टपछि अब तपाईँलाई यस्तै अति चर्चा र महत्त्वका साथ हेरिएको अर्को प्रसङ्गतर्फ जोड्न चाहन्छु। प्रदेश सम्बन्धी चासो र जिज्ञासामध्ये प्रदेश सरकार कसरी गठन होला त भन्ने कतिलाई चासो होला त कति अझै अन्यलमै। आजको यो अङ्कमा तपाईँको त्यो चासो, जिज्ञासा र अन्यलता चिर्ने प्रयास गर्नेछौँ। 7 प्रदेशमा कसरी बन्दैछन् त प्रदेश सरकारहरू, हेरौँ यो रिपोर्ट। संघीयताको अवधारणा अनुसार नेपालमा अब पहिलो पटक प्रादेशिक सरकार बन्ने भएको छ। प्रदेश प्रमुखको नियुक्ति, अस्थायी मुकाम र राष्ट्रिय सभा सदस्यले शपथ लिएसँगै अब प्रदेश सरकार गठनको ढोका खुलेको छ। संवैधानिक व्यवस्था अनुसार फागुन 6 भित्रै 7 प्रदेशमा प्रादेशिक सरकार गठन भइसक्नु पर्नेछ। प्रदेश प्रमुखको सामु निर्वाचनको अन्तिम परिणाम घोषणा भएको 30 दिनभित्र प्रदेश सभाको पहिलो बैठक बोलाउनु पर्ने अनिवार्य व्यवस्था छ। आयोगले प्रदेश प्रमुखलाई माघ 6 गते प्रदेशको परिणाम बुझाएकाले फागुन 6 भित्र प्रदेश सभाको पहिलो बैठक बोलाइसक्नु पर्नेछ। संविधानको धारा 168 अनुसार प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त दलको संसदीय दलका नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछन्। मुख्यमन्त्रीले राज्यमन्त्री र सहायक मन्त्री नियुक्त गर्नेछन्। तर प्रदेश सभामा कुनै पनि पार्टीको बहुमत नरहेमा 2 वा 2 बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ। यसै आधारमा वाम गठबन्धनले 2 नम्बर प्रदेश बाहेकका अन्य 6 प्रदेशमा सरकार गठन गर्नेछ। वाम गठबन्धनको सहमति अनुसार प्रदेश नम्बर 1, 3, 4, 5 मुख्यमन्त्री एमालेको भागमा परेको छ भने 6 र 7 नम्बर प्रदेशको मुख्यमन्त्री माओवादीको भागमा परेको छ। प्रदेश 1 कुल 93 सदस्यीय
प्रदेशसभामा एमाले 51, माओवादीले 15, काँग्रेसले 21, संघीय समाजवादी फोरमले 3, राप्रपा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र स्वतन्त्रले 1-1 सीट जितेको छ। सरकार बनाउन 47 सीट भए पुग्छ। प्रदेश नम्बर 2 भने संघीय समाजवादी फोरमले अन्य दलसँग मिलेर सरकार बनाउने सम्भावना छ। तर चुनावमा तालमेल गरी उम्मेद्वारी दिएका संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी दुवै दल मिलेर सरकार बनाउन चाहे समस्या छैन। प्रदेश नम्बर 2 फोरमले 29, राजपाले 25, एमाले 21, काँग्रेसले 19, माओवादीले 11, नेपाल संघीय समाजवादी पार्टी र स्वतन्त्रले 1-1 सीट जितेका छन्। यसरी हेर्दा 107 सदस्यीय प्रदेश सभा सरकार बनाउन 54 सीटका लागि फोरम को 29 र राजपाको 25 सीट जोड्दा ठ्याक्कै सरकार बनाउने अङ्क पुग्छ। उत्तर प्रदेश 3 110 सदस्यीय प्रदेश सभामा एमाले 58, माओवादीले 23, काँग्रेसले 21, विवेकशील साझा पार्टीले 3, नेमकिपाले 2, राप्रपा नयाँ शक्तिले 1-1 सीट जितेका छन्। यस्तै प्रदेश नम्बर 4 एमाले 27, काँग्रेसले 15, माओवादीले 12, राष्ट्रिय जनमोर्चाले 3, नयाँ शक्तिको 2 र स्वतन्त्रताको 1 सीट छ। सरकार बनाउन 31 सीट चाहिन्छ। यता प्रदेश 5 एमाले 41, माओवादीले 20, काँग्रेसले 19, राजपा र राष्ट्रिय जनमोर्चाले 1-1 सीट जितेको छ। 87 सदस्यीय प्रदेश सभामा सरकार बनाउन 44 सीट चाहिन्छ। त्यस्तै प्रदेश 6 एमाले 20, माओवादीले 13, काँग्रेसले 6 र राप्रपाले 1 सीट जितेको छ। 40 सदस्यीय यस सभामा सरकार बनाउन 21 सीट भए पुग्छ। यसै गरी प्रदेश 7 एमाले 25, माओवादीले 12, काँग्रेसले 14 र राजपाले 2 सीट जितेका छन्। संविधानमा कुल सांसद संख्याको 20% मन्त्री बनाउन पाउने व्यवस्था भए पनि केन्द्र र प्रदेशमा गरी मन्त्रीको संख्या धेरै हुने भएकाले 10% मन्त्री बनाउने निर्णय गरेको छ। प्रदेशमा कम्तीमा 7 र बढीमा 11 मन्त्री बनाउने सहमति भएको बुझिएको छ। पहिलो पटक अभ्यास गर्न लागि प्रदेश सरकारमा मुख्यमन्त्री सहित मन्त्रीहरू रहनेछन्, जसमा मन्त्री र समितिका सभापति भने एमाले 70 र माओवादीले 30% पाउने गरी सहमति जुटेको बुझिएको छ। दर्शक वृन्द, प्रदेश डायरीको सिलसिला जारी छ, तर अहिले पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि हामी प्रदेश डायरीका साथ थप प्रसङ्गहरूसहित आउने नै छौँ। हेर्दै रहनुहोला अरनीको टेलिभिजन। विश्रामपछि स्वागत छ कार्यक्रम प्रदेश डायरीमा। प्रदेश डायरीको साथमा छु म, मिमन फुलामी। आजको प्रदेश डायरीमा हामीले प्रदेश सरकारका गठन प्रक्रिया र मुख्यमन्त्रीका लागि दावेदार आकाङ्क्षी नेताहरू को छन् त भन्ने रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। जसरी मुख्यमन्त्रीका लागि दावेदार मन्त्रीहरूको दौडधुप चलिरहेको छ, त्यसै गरी प्रदेश नामाकरणको विषयले पनि निकै चर्चा पाइरहेको छ। यसलाई पनि आम जनताले सुस्फूर्त रूपमा निकै चासो र महत्त्वका साथ लिइरहेका छन्। प्रदेशको अस्थायी राजधानी तोक्दा धेरै ठाउँमा विवाद उत्पन्न भयो। वीरगन्ज र दिपायलमा कैयौँ दिन आन्दोलन नै चल्यो। अब प्रदेशको नामाकरणको बारेमा पनि चर्चा हुन थालेको छ। हेरौँ यो रिपोर्ट। प्रदेश नम्बर 1 नामाकरण किरात लिम्बुवान राख्न माग गरिरहेको बेला प्रदेश 2 नामाकरणमा भने भिन्न मत देखिएको छ। प्रदेश 2 नाम मिथिला र मधेस प्रदेश हुनुपर्ने चर्चा चलिरहेको छ। यता लामो भूगोल रहेको प्रदेश 5 नाममा बुद्धका पछाडि अरू जिल्ला पनि सम्बोधन हुने गरी राख्न सफल भएको बुझिएको छ। प्रदेश 5 नामाकरण गौतम बुद्धसँग सम्बन्धित हुनुपर्ने पक्षमा दलहरू सहमत देखिएका छन्। गौतम बुद्धसँगै जोडिएको लुम्बिनी नाम बढी चर्चामा छ। तर साबिकको लुम्बिनी अञ्चलसँगै राप्ती र भेरी अञ्चल जोडिएको, थारू, मगरात र खस आर्यको क्लस्टर मिलाउनु पर्ने अवस्था आए बुद्धको नामसँगै कुनै अर्को नाम पनि जोड्न सकिने विकल्पमा छलफल शुरू भएको छ। बाँके बर्दियासम्मलाई विश्वासमा लिन लुम्बिनी नभनी सिद्धार्थ गौतम, गौतम बुद्ध, बुद्धसँगै अर्को कुनै क्लस्टर वा भूगोल जोडेर नाम राख्न सकिने विभिन्न दलका सांसदहरू बताउँछन्। लुम्बिनी बाहेक पाल्पा, गुल्मी र स्याङ्जा संगम स्थल रूरू नामबाट पनि प्रदेशको नाम राख्नुपर्ने विषयमा चर्चा आउने गरेको छ। लुम्बिनीको सट्टा बुद्ध भूमि वा बुद्ध प्रदेश राख्नुपर्ने मत बलियो छ।
माओवादीले थरूहटलाई सम्बोधन गर्न भन्दै अवध, थरूहट, मगरात नामलाई कुनै समय चर्चामा ल्याएको थियो। नवलपरासीदेखि बाँके, पाल्पादेखि पूर्वी रूकुम यो प्रदेशमा परेपछि यस्ता जातीय नाम भन्दा ऐतिहासिक र प्रसिद्ध नाम लुम्बिनीमै वा बुद्धसँग जोडिएको सिद्धार्थ गौतम, गौतम बुद्ध वा बुद्धमै जनमत बन्ने देखिएको छ। उता प्रदेश छ को नाम कर्णाली राख्ने तय भएको बुझिएको छ। संविधानको धारा 295 प्रदेश सभाका दुई तिहाई सदस्यले प्रदेशको नामाकरण गर्न सक्ने व्यवस्था छ। त्यही व्यवस्था अनुसार प्रदेश छ को नामाकरणमा दलहरूभित्र अनौपचारिक छलफल चलिरहेको छ। यस्तै थुप्रै पर्यटकीय क्षेत्र र धार्मिक क्षेत्र भएको सो क्षेत्रमा सोच विचार गरेर मात्र प्रदेशको नामाकरण गर्न प्रदेश नम्बर 7 बासिन्दाले सुझाव दिएका छन्। नामले सुदूर अर्थात सबैभन्दा दूरको पहिचान दिएपछि सबैभन्दा पिछडिएको विकास क्षेत्रको रूपमा सुदूरपश्चिमाञ्चलको वर्णन हुन लाग्यो। सुदूरपश्चिमवासीहरू आफै पनि आफैलाई सुदूर अर्थात सबैभन्दा दूरको भन्दै परिचित गराउन थाले। त्यसैले अहिले प्रदेश नम्बर 7 बासिन्दाले भने सुदूरपश्चिम नामबाटै छुट्टै पहिचानको माग खोज्न थालेका छन्। कैलाली कञ्चनपुरमा थारू समुदायको ठूलो बसोबास रहेको छ। संविधानको संक्रमणकालीन व्यवस्था अन्तर्गत धारा 295 संघीय आयोग गठन शीर्षकको उपधारा 2 धारा 56 उपधारा 3 बमोजिमका प्रदेशको नामाकरण सम्बन्धित प्रदेश सभाको दुई तिहाई बहुमतबाट हुनेछ भन्ने उल्लेख छ। संसदको पहिलो बैठक बसिसकेको छैन। पहिलो बैठक बसेपछि दोस्रो बैठकले सभामुखको चयन गर्नेछ। त्यसपछि सरकार गठन सहितका काम टुङ्गिएपछि प्रदेश सभाले नामाकरणको विषयमा टुङ्गो लगाउने भएको छ। तर कहिलेसम्म प्रदेशको नाम तोक्ने भन्ने प्रष्ट व्यवस्था कतै पनि उल्लेख छैन। यसअघि विवादित हुने भएकाले सीमाङ्कन मात्र तोकेर नाम राख्ने जिम्मा प्रदेश सभालाई नै दिएको हो। प्रदेशको नाम र सिमानाका लागि यसअघि फरक फरक आन्दोलन पनि भइसकेका छन्। त्यसैले तराई र पहाड़को भावनामा पनि ठेस नपुग्ने गरी प्रदेशको नामाकरण गरिनुपर्ने आवश्यक देखिन्छ, जसका कारण प्रदेशका बासिन्दालाई खुलेरै आफ्नो प्रदेशको नाम लिन सहज होस्। हवस् त दर्शकवृन्द, आजलाई प्रदेश डायरीको यो अङ्कको बिट मार्ने बेला भएको छ। हामी प्रदेश सभा र तिनका हर गतिविधिको निरन्तर फलोअपमा रहनेछौँ। हामी प्रदेश संसद, सरकार र अन्य सम्पूर्ण गतिविधिहरूलाई समेटेर नयाँ विषय र प्रसङ्गहरूका साथ पुनः उपस्थित हुने नै छौँ। पुनः अर्को अङ्कमा भेट हुने बाचासहित अहिलेलाई हामी सबैलाई आज्ञा दिनुहोस्। जनजनको संसार धर्कन अरणीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।